एभलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासङ्घ नेपालद्वारा निर्मित साङ्केतिक भाषा भिडियो सामग्री। सबैलाई नमस्कार। राष्ट्रिय बहिरा महासङ्घ नेपालको आजको यस एपिसोडमा हार्दिक स्वागत छ। महासङ्घले एभलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना सञ्चार र डिजिटल प्रविधिमा विभिन्न पहुँचयुक्त जानकारीमूलक र सूचनामूलक सामग्री निर्माण तथा प्रसारण गर्दै आइरहेको छ। यस एपिसोडमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान, लैङ्गिक समानताका लागि साझा आन्दोलन भन्ने बारेमा जानकारी दिँदैछौँ। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान, लैङ्गिक समानताका लागि साझा आन्दोलन। 16 दिने लैङ्गिक हिंसा विरुद्धको सक्रियता विश्वव्यापी रूपमा मनाइने एक महत्त्वपूर्ण अभियान हो, जसले हरेक वर्ष नोभेम्बर 25 महिला विरुद्ध हिंसा समाप्ति दिवसदेखि डिसेम्बर 10 मानव अधिकार दिवससम्म पर्दछन्। सोह्र दिनको अवधिमा लैङ्गिक हिंसा रोकथाम तथा महिला, किशोरी र लैङ्गिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार संरक्षणका विषयमा जनचेतना अभिवृद्धि गर्ने गरिन्छ। सन् 1991 देखि सुरु गरिएको यो अभियान आज 180 भन्दा बढी देशमा फैलिएको छ, जहाँ सरकार, नागरिक समाज, मानवाधिकार संस्था, समुदाय, युवा, शैक्षिक संस्थान, महिला समूह तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरू सक्रियतापूर्वक सहभागी हुन्छन्। लैङ्गिक हिंसा विश्व र नेपालमा एक गम्भीर चुनौती। लैङ्गिक हिंसा विश्व र नेपालमा एक गम्भीर चुनौती। लैङ्गिक हिंसा केवल घरेलु हिंसा वा शारीरिक आक्रमणमा मात्र सीमित छैन। यसले मानसिक, सामाजिक, लैङ्गिक, आर्थिक र डिजिटल क्षेत्रसम्म गहिरो असर पार्छ। महिलामाथि हुने बलात्कार, जबरजस्तीकरणी, कार्यस्थलमा हुने यौन दुर्व्यवहार, बाल विवाह, मानव बेचबिखन, साइबर हिंसा, घरेलु हिंसा तथा व्यक्तिको पहिचान र लैङ्गिक अभिव्यक्तिका आधारमा हुने विभेदहरू समाजको गम्भीर समस्या हुन्। नेपालमा पनि महिला, किशोरी, अपाङ्गता भएका महिला, त्यसमा पनि बहिरा महिला, बौद्धिक अपाङ्गता भएका महिला, दलित, LGBTQ+ समुदाय तथा ग्रामीण भेगका महिलाहरू बढी जोखिममा छन्। 16 दिने अभियानको उद्देश्य लैङ्गिक हिंसाबारे जनचेतना अभिवृद्धि गर्नु, पीडितहरूका लागि सुरक्षित वातावरण, न्याय र सेवा सुविधाको पहुँच सुनिश्चित गर्न दबाव सिर्जना गर्नु, लैङ्गिक समानता प्रवर्धन गर्दै सामाजिक, सांस्कृतिक र संरचनागत हिंसाका जरा भत्काउन सामूहिक प्रयास गर्नु, युवा, महिला, पुरुष, समुदाय, संस्था र सरकारी निकायलाई संयुक्त अभियानमा संलग्न गराउनु, डिजिटल, आर्थिक, मानसिक स्वास्थ्य सम्बन्धी हिंसाका नयाँ आयामबारे सचेतना फैलाउनु। 16 दिने लैङ्गिक हिंसा विरुद्धको विश्वभर 16 दिनका अवधिमा विभिन्न सचेतनामूलक तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिन्छ। जस्तै सार्वजनिक सभा, र्याली, संवाद तथा अन्तर्क्रिया, विद्यालय तथा कलेजमा सचेतनामूलक कक्षा,
कार्यस्थलहरूमा लैङ्गिक हिंसा विरुद्ध नीति अभिमुखीकरण, सामुदायिक नाटक, कला प्रदर्शनी, पोस्टर तथा भित्तेलेखन, डिजिटल मिडियामा क्याम्पेन, ह्यासट्याग अभियान, हिंसा पीडित महिलाका लागि कानुनी सहायता, परामर्श र मनोसामाजिक सहयोग। सोह्र दिने अभियानको विश्व प्रतीक रङ सुन्तला हो, जसले आशा, उज्यालो, हिंसामुक्त भविष्यको प्रतिनिधित्व गर्छ। यो रङ प्रयोग गरी विभिन्न भवन, सडक, पुल, मञ्च र सामाजिक मिडियालाई ओरेन्ज गर्दै हिंसाका विरुद्ध एकता प्रदर्शन गरिन्छ। अपाङ्गता भएका महिलाहरूको सन्दर्भमा अपाङ्गता भएका महिला र त्यसभित्र बहिरा महिलाहरू धेरैजसो दोहोरो भेदभावको सामना गर्दछन्। लैङ्गिकताको आधारमा मात्र होइन, अपाङ्गताका कारण पनि उनीहरू यस्तो विभेदमा परेका हुन्। अपाङ्गता भएका महिला र त्यसभित्र बहिरा महिलाले हिंसाको रिपोर्ट गर्न कठिनाइ हुन्छ। उनीहरूलाई सूचना तथा सेवा सुविधामा पहुँचको अभाव रहेको छ। साङ्केतिक भाषा दोभाषीको अभाव कानुनी प्रक्रियामा सहभागितामा चुनौती। 16 दिने अभियानले यस्ता मुद्दाहरूलाई अग्रता दिँदै उनीहरूका लागि पहुँचयोग्य सूचना, साङ्केतिक भाषामा अभिमुखीकरण तथा अधिकार सुरक्षाका उपायहरू प्रोत्साहित गर्छ। नेपालमा 16 दिने अभियानमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, स्थानीय तह, राष्ट्रिय महिला आयोग, मानव अधिकार आयोग, महिला समूह, युवा संस्था, विभिन्न एनजिओ, आइएनजिओ, अपाङ्गता क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्था र समुदायको सक्रिय सहभागिता रहँदै आएको छ। हिंसा रोकथाम सम्बन्धी कानुनी व्यवस्था हेल्पलाइन 1091 1098 1145, सुरक्षित घर, परामर्श सेवा र मनोसामाजिक सहयोग उपलब्ध गराइएको छ। लैङ्गिक हिंसा विरुद्धको अभियानले 16 दिने सक्रियताले महिला अधिकार र मानव अधिकारलाई जोड्दै सबैलाई यो सन्देश दिन्छ: हिंसा सहनु पर्ने होइन, अन्त्य गर्नुपर्छ। यसका लागि घर, विद्यालय, कार्यस्थल, समाज र शासनका सबै तहमा समानता। हरेक वर्षको यो अभियान केवल 16 दिनको कार्यक्रम मात्र नभई सधैँभरि जारी रहनुपर्ने आन्दोलन हो, जो प्रत्येक व्यक्ति, समुदाय र राष्ट्रले अपनाउनु पर्ने सामूहिक जिम्मेवारी हो। यो भिडियो बहिरा महासङ्घले एभलिज फाउन्डेसनको सहयोगमा तयार पारेको हो। तपाईहरूले यस भिडियोबाट 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानका बारेमा, लैङ्गिक समानताका लागि साझा आन्दोलनका बारेमा जानकारी पाउनुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। साथै तपाईले हामीलाई थप सल्लाह सुझाव पनि दिनुहोला। हामी अर्को एपिसोडमा यस्तै थप जानकारीमूलक सामग्री लिएर आउनेछौँ। धन्यवाद।